मानव जीवन एउटा नाटक हो जो सुखान्त र दुखान्तमा विभक्त छ। तर साधारण पल्टनेहरूको जीवन त्यो नाटक जस्तो छ जो सदैव दुखान्त भएर नै अन्त हुन्छ। साहित्यकार महानन्द पौडेलज्यूको जन्म सन् 1931 मा कालिम्पोङको बम बस्तीमा भएको थियो। उनले काठमाडौँको त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा MA गरेका थिए। उनको प्रथम कथा अतिथि सत्कार सन् 1952 मा गोर्खा साप्ताहिक पत्रिकामा प्रकाशित भएको थियो। त्यसपछि शारदा, जागृत गोर्खा, पारिजात, अर्चना, निर्माण, जनपक्ष, सुनचरी जस्ता महत्वपूर्ण पत्रिकाहरूमा उनको सयौं कथाहरू प्रकाशित भएका थिए। उनको कथाहरूमा आफ्नै माटोको व्यथा छल्केको पाइन्छ। उनको धेरै जस्तो कथाहरूमा इतिहास खोज्न सकिन्छ। समाजलाई व्यङ्ग्य गर्दै सरल र सरस भाषा प्रयोग गरी समाजलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने लेखक महानन्द पौडेल एक सफल लेखक हुन्। हवलदार उनको कथाहरूमा उत्कृष्ट कथा हो। यस कथामा एउटा लाहुरेको करुणात्मक कथा बनाइएको छ। पहिले लाहुरे हुँदाको र पछिको जीवन स्पष्टसँग यस कथामा देखिन्छ। नमस्कार, नेपाली कथा वाचनमा हजुरहरूलाई स्वागत छ। आज म महानन्द पौडेलज्यूले लेख्नु भएको कथा हवलदारको वाचन गर्न गइरहेको छु र आउनुहोस् अब हामी कथातर्फ लागौं। चैतको कडा गर्मी तथा डरेलोको उपद्रवको ख्याल गरेर हामीलाई सञ्च थिएन। जसरी भए तापनि हामीलाई नाम्ची पुग्नै परेको थियो। त्यही दिन शहरमा जन्मिएर त्यहीँकै वातावरणमा बढेका मेरा साथीलाई मलाई पहिल्यैदेखि भए थियो पैदल यात्रा गर्न कठिन पर्दछ। तर मनमिल्दो साथी बिनाको यात्रा जुठो बसेको समयको भोजन तुल्य हुनाले साथीलाई साथ लिनुमा नै श्रेय थियो। अत सँगै यात्रा आरम्भ गरियो। चराहरूले प्रभात गान आरम्भ गर्न थाल्दा हामी कालिम्पोङ र मल्लीको बीचको अत्यन्त विकटिलो मार्गमा ओर्लिरहेका थियौं। सूर्यको प्रथम करले टिस्टाको निर्मल गाथालाई चुम्बन गर्दा साँच्चै भन्ने हो भने पुलमा बसेर हामीले पसिना ओभ्याइसकेका थियौं। टिस्टा आफ्नो दुवै किनाराको सौन्दर्य पान गर्दै सागरतर्फ बढिरहेकी थिइन्। हामी उनकै पवित्र किनारको बाटो भएर अघि बढिरहेका थियौं। नदीको शीतल सुमधुर समीर मग्न गीतमा बगिरहेको थियो। तापनि गर्मीको पारावर थिएन। वरिपरिको वनको शोभा, पहरामा फुलेका जंगली फूल, द्रुत गतिमा बहने खहरे खोल्चा, पहाडका टुक्राबाट हतारिँदै फाल हान्दै उच्च चहरा आदिको अनिवर्चनीय सौन्दर्य पान गर्दै अघि बढ्दा बाटो केही सुगमतापूर्वक काटिए झैं लाग्थ्यो। हामी टिस्टा रङ्गीतको सङ्गममा पुग्यौं र टिस्टालाई आफ्नो अत्यन्त यात्रा कायम राख्ने शुभकामना प्रकट गरी उनीसित बिदा दिएर हामीले रङ्गीतको गढतिर पैलायौं। उही स्वनिर्म दृश्य रजत छटा माझीटार पुग्दा भगवान भास्कर पश्चिम मन्दिरमा पिलपिलाइरहेका थिए। हामी पूर्णय क्लान्त भइसकेका थियौं। तापनि पुग्नुपर्ने बिन्दुलाई सम्झेर त्यहाँ एक क्षण पनि विलम्ब नगरी अघि बढ्यौं। किताबमा चिया खाजा खाइसकेर उठ्दा 6 बजिसकेको थियो। शशीको मधुर आलोकको सहाराले हामी सन्नै सन्नै अघि सरिरहेका थियौं। 8:30 भयो तर हाम्रो निष्कर्ष अझ पनि आइपुगेको थिएन। हामी थला पर्यौं। गोराले अझ अघि सर्नमा विद्रोह मचाए। विवश भएर हामीले त्यहाँ गाउँमा कतै बास खोजेर बिहान नाम्ची पुग्ने विचारलाई कडाइले अँगाल्यौं। सडकका किनारको एउटा तितेनीको झुप्रोमा टुकीको छिन दीप्ति देखियो। बाँसको चिमको अर्ध खुल्ला द्वारबाट मैले घोप्टिएर चियाए। एउटा डोरीमा 2-3 काइया केरा झुन्ड्याएका थिए। कोठामा एउटा भद्दा टेबल तथा 2टा लामा लामा बेन्ची सजाएका हेर्दा ग्रामीण पसल जस्तो लाग्यो। साथीले मेरो कुममा शरीरको सम्पूर्ण बोझ लादेर भित्र पर्दै पुकारे, के यो पसल हो? भित्र को होला? हो, पापा छैन, तास खेल्न गाउँ पसेको छ। भित्रबाट कुनै बालिकाको तीखो उत्तर आयो। घोप्टिएर हामी भित्रै पस्यौं। बालिका अभित दृष्टि फिराएर उत्कण्ठापूर्वक हामीलाई हेरिरहेकी थिए। त्यस अदनाको बोलाइ, हेराइ तथा पहिराइको प्रथम दृष्टिले नै म स्वयं त्यसमाथि मेरो हृदयमा करुणा सञ्चय भयो। घरको बनौट, राखन धारण, लुगाफाटा, भाँडाकुँडा घरको नग्न चित्र चित्रित गरेको थियो। कोठाको देब्रेतिर चिमको एउटा फराकिलो ओछ्यानमा 2-4वटा बोराहरू लपेटिएका थिए। दाहिनेतिर कुनामा एउटा चुल्होमा कितली बाफिरहेको थियो। टेबलमा 5वटा पित्तले प्याला,
भुइँमा काँच सिल्भरका केही थालबटुका छरष्ट भएर बसेका थिए। भित्तामा दुईटा छत्रे टोपी, केही ऊनी तथा खाकीका मोहता फाटिसकेका पतलुन, कुर्कुचा फाटिसकेको मोजा अनि पलै पाल भएको एउटा पल्टने स्वेटर झुन्ड्याएका थिए। एक ठाउँमा खप्ट्याएका दुईटा ध्वाँसे ट्रङ्क र तीमाथि एक जोडा पुराना कानपुरे बुट राखिएका थिए। त्यो सामान्य कोठा बाहेक बोराको पर्दा स्वरूप ढोकाभित्र अर्को कोठा थियो जसमा तिनीहरू बस्ने खाने गर्दा हुन्। त्यो पर्दाको सिधा मास्तिर ऐना फुटिसकेको फ्रेममा कुनै पल्टनिया दम्पतिको संयुक्त फोटो थियो जसलाई हेर्दा चिने चिने जस्तो लाग्यो। यो केरा आनाको कतिवटा सोध्दै हामीले बेन्ची कब्जा गर्यौं। जहाजी केरा हो, 2 आनाको मात्र खाए भात खानु पर्दैन, लैजानुस्, तपाईहरूको लागि आनाको तिनवटै भयो। खुबै दक्ष पसलेका वानीमा त्यस बालिकाले एकैपटक त्यतिका कुरा गर्ने झैं मलाई लागेको थिएन। 3वटा त साह्रै भयो, 5वटा देऊ न है, साथीले हलुकै भने। भित्र सुताएको नानी कहाँ लिएर दिदी दिदी भन्दै उठ्यो। हल्लाउँदा भनी आफूलाई आधा घण्टा लाग्यो, ऊ तर उठ्यो 2 मिनेटमा। त्यो झर्कदै भित्र पसी। थाकेर हल्ला न भइसक्नु भयो होला, तपाईहरूलाई आनाको 4वटै भयो, पापा नआउन्जेल ढल्किँदै गर्नुहोला। त्यो भित्रैबाट बात मार्न थाली। बालिका 7 वर्षकी हुँदी हो, पुष्ट राता राता गाला, पुर्की, गोरी, त्यो निकै बाठी जस्तै देखिन्थे। थोतो मान्छेको थोतोपना र गृहिणी बिनाको गृह एक झलकमै अन्दाजको परिणतिभित्र सफलतापूर्वक हात लाग्छ। मित्रले यही बुझेर होला बालिकालाई उत्कण्ठतापूर्वक प्रश्न गरे, नानी, तिमीले आमालाई हामीले देखेनौ नि त? आमा? हाम्रो आमा? बालिकाले खिन्न हुँदै भनी, हाम्रो आमा त भाइलाई जन्माउने बित्तिकै अर्को पापा खोजेर गयो। जन्माउने बित्तिकै केही महिनापछि होला। हाय नारीको आमाको हृदय। साथीले दीर्घ निश्वास लिएर भने। त्यहाँ भएको जम्मै केरा खाइसक्दा पसलको मालिकले रहेछ गीत गाएको सुनियो, मिलाउला जीवन जमुना पारी, पापाले जाड धोकेछ, आज हामीलाई मार्छ। बालिका सानो मुख लाएर बाहिर निस्की। त्यो भित्र पस्यो औ सरासर बालिका भएतिर बढ्यो। त्यसले एकाएक त्यस बालिकाका दुवै कानलाई हत्केलाले निकै बेर मोल्यो अनि त्यसलाई हावामा माथि उचालेर भन्यो, हेर हेर, तेरो बाबु जन्मेको नेपाल हेर, बराजु जन्मेको नेपाल हेर, ओखल ढुङ्गाका तेरा मावली हेर, अनि हेर नर्कमा तेरी पापिनी आमालाई। त्यति भनेर त्यसले घोडेपिङले घुमाए झैं त्यस बालिकालाई जोरसँग 8-10 फन्का घुमायो र अन्तमा 4 फुट जति माथिबाट भुइँमा छोडिदियो। बालिकाका दुवै घोडा भुइँमा जोतिए। त्यो हरियो नीलो भए। त्यति गर्दा नगर्दा उसका आँखा हामीमाथि परे। हामीतिर फर्केर ऊ मुसुक्क हाँस्यो अनि पल्टनी रिवाजमा एडी ठोकेर सलाम गर्यो। मैले पनि एक परिचितकै लयमा सोधे, कता जानु भएथ्यो? उसको बोली तथा उभ्याइ हेराइमा अस्वाभाविकताको मात्रा धेरै बढिसकेको थियो। नसाले आँखामा लाली बसिसकेको थियो। उसले मेरो प्रश्न सुन्दै सुनेन, तर नर्तकीका पायल झैं घन्काउँदै उसले पनि एक परिचितकै भातीमा सोध्यो, मेजर साहब? औ सरी मास्टर साहब, तपाईहरूले दार्जिलिङ कति बजे छोड्नु भएको? आज यही गद्दीमा राज गर्नु? त्यो जोरले हाँस्यो। जोरको गन्धले कोठा व्याप्त भइसकेको थियो। हामी कालिम्पोङबाट होइन, यहाँबाट नाम्ची कति टाढा होला? 4 माइल। प्लाटुनको डबल मार्चले हो भने हाफ एन आवरको बाटो। अंग्रेजीका कैयन शब्दहरूलाई जोड्दै उसले उत्तर दियो। हामीले चिया खायौं। भोक होइन, केवल थकाइ र निन्द्रा हामीसँग थियो। सुत्ने तर्खर गर्यौं। हामीको थियौं, कहाँ जाँदै थियौं इत्यादि केही नसोधी ऊ हाम्रो छेउमा आएर बस्यो औ भटाभट पल्टनमा घटेका एवं अनुभवहरूको वर्णन गर्न थाल्यो। पल्टनेहरूको इतिहास सुन्न मलाई साह्रै इच्छा लाग्छ, तर मलाई युद्धहरू, मकर संक्रान्ति, दशैं, तिहार जस्तो लाग्छ औ पल्टनेहरू ती चाडहरूमा बलि चढाइने भेडा, बाख्रा, कुखुरा, राँगा आदि जन्तु जस्ता लाग्छन्। तिनीहरूको युद्धको इतिहास जतिसुकै प्रकाशयुक्त किन नहोस्, म त्यसलाई करुणायुक्त नै सम्झन्छु। हाँस्दै ऊ भन्थ्यो, सुन्नुभयो मेजर साहब? ओ सरी मास्टर साहब। पालनपुरमा हामी अण्डाको गोली खेल्थ्यौं, मखरले चुट्थ्यौं, दूधले नुहाउँथ्यौं।
नाचघर सिनेमा हलमा निदाउँथ्यौं। सुन्नुभयो त? हामी सेन्टमा सुट धुन्थ्यौं, पाउडर र क्रिमको होली खेल्थ्यौं। ऊ गर्वित भई जोरले हाँस्थ्यो, तर मेरा भने कानका जाली रन्कन्थे। ऊ भन्दै जान्थ्यो, कतै ट्रान्सफर भएर जाँदा सुन्नुभयो मेजर साहब? ऊ गजबले भन्दै जान्थ्यो। रेलका गार्ड, पुलिस सबै हामीलाई सलाम गरेर उभिन्थे। रेल हाम्रो, मोटर, बस, ट्रक, ट्राम, जीप सबै नै हाम्रै थियो सबै संसार। ओभरसी हुँदा मेजर साहब, ओ सरी मास्टर साहब, जहाजमा गोरा अफसरहरूसँगै खान्थ्यौं पिउँथ्यौं। के खान्थ्यौं के पिउँथ्यौं? ओ नसोध्नुहोस् यार। जहाजका च्यान्टिमेन स्टाकहरू पनि हाम्रो सहायताले 30 रुपियाँ पाउन्डको ब्रान्डीको पोखरीमा पौरन्थे। युरोपमा औ मेजर साहब नसोध्नुहोस् के थियो र जहाजमा, वहाँ त साँच्चै स्वर्ग। मेमहरूसँग दोस्ती लगायो, बस के छ, घुम्न जाउँ, नाच्न जाउँ, सिनेमा जाउँ, सधैँ जाउँ, सँगै जाउँ। उसको इतिहासको यस अध्यायले मेरा साथीलाई त सुताइहाल्यो, साथै मलाई पनि उघाउन थाल्यो। मलाई त युद्धको इतिहासको त्यो परिच्छेद जसमा स्वार्थीहरूको गला घोटेर संसारमा शान्ति देवीको राज्य कायम राख्न अनेक वीरहरू आए, विज्ञानको प्रचण्ड रापले तत्व भएको पृथ्वीमा पाक्दै आफू बलि हुन्छन्, औ उता घरमा मातापिता, तरुणी, स्वास्नी तथा नादान बालक बालिकालाई संकष्टको व्यूहमा फसाई भस्म पार्छ, त्यो मात्र मनपर्छ। तर मेरो सिपाही भने थप सेनामा युरोप गएको, तर वहाँ पुग्न साथ समर थामिएकोले उसलाई युद्ध सम्बन्धित विशेष ज्ञान नभएको स्पष्ट थाहा लाग्यो। तर ऊ भन्दै जान्थ्यो, साँच्चै भनौँ भने गजे, घले, धमान, गुरुङ, गन्जु लामाले मेरो जति गरेनन्, तर उनीहरूले जति गरे त्यो अफिसरहरूको आँखामा पर्यो। त्यस उक्तिले उसको व्यक्तिगत जीवनलाई समर्थन नगरे तापनि व्यावहारिक रूपमा त्यो ध्रुव सत्य थियो। त्यसकारण मैले उसको भनाइलाई पुष्टि गर्दै भने, हो दाई, समरमा परेका हाम्रा जम्मै गोर्खा सिपाहीलाई भेसी भने हुन्छ। मेरो कुरा सुनि ऊ रमायो। अनि ऊ अरू कथा भन्न थाल्यो। युरोपमै मैले हवलदारको खानगी पाएको। मेजर साहब, म हवलदारदेखि कहिल्यै बढिन, पल्टनमा 4-5 हजार रुपियाँ नकमाएको पनि होइन, ऊ भन्दै जान्थ्यो। औ त्यसैले मैले कलकत्ताको लाइफ स्ट्रिटमा एउटा घरसम्म पनि नकिनेको होइन। तर मेजर साहब, भगवानको अर्डर, कालको खेल कसले टार्न सक्छ र? हिन्दू मुस्लिम झगडामा घर खरानी भयो। उसको भनाइमा सत्यताको आभा थोरै भए तापनि बोलाइमा भने प्रभाव थियो। बोल्दा बोल्दै उसले अनुहार खुम्चायो र चुप्प लाग्यो। मैले हेरे, करिब 40 वर्षको त्यो पुरको हवलदार भनौँ अब स्वाभाविकता भन्दा बढ्ता चौरिसकेको थियो। उसको मुखमा वस्त्र हेर्दा सुदामाको सम्झना आउँदथ्यो। त्यति बेला पल्टनको यादले होला, उसको मुखमा पानी टम्म भरिएको थियो। बाहिर गएर प्याच्च थुकी त्यो भित्र पस्यो। मलाई हाँसो उठेन, दुःख लाग्यो। मैले आङ फर्काए। मैले त्यो फेरि आकाशतर्फ नजर उठाएर भन्न थाल्यो, अप्सरा जस्ती एउटा पत्नी विवाह पनि गरेको थिए। 2 सन्तानको वरदान दिएपछि पोहोरको सालको माईको कुकुर बेथाले मेरी रानीलाई मदेखि धुतेर लग्यो। साह्रै धर्मात्मा, पुण्यात्मा, हँसिली, पति देवता हो, सन्तान मुक्तिदाता हुन्, उसको ठेगो थियो। लाइनमा अरूका पत्नीले पतिलाई ढाँटेको सुन्दा ऊ कसैले नदेख्ने गरी रुन्थी। मैले सम्झे, मानिस असत्यलाई सत्य बनाउनु पर्दा चाहिने भन्दा बढ्ता प्रमाण पेश गर्छन् र कुरा सत्य पारे भने व्यर्थमा छाती ठोक्छन्। मेजर साहब, ओ सरी मास्टर साहब, तीर्थ व्रत भनेपछि ऊ मरिमेथी। इन्डियाका सबै तीर्थ स्थानमा उसले दीप जलाए, धूप लगाए। उसैका अर्डरले हामी 49 सालमा नेपालका सबै हिन्दू तथा बौद्ध मन्दिरहरूको दर्शन गर्यौं, भेटी राख्यौं। हवलदारको यस उक्तिले म झसङ्ग भए। कता कता अन्धकारमय मानसपटमा स्मृतिको पर्दा एकाएक खुले झै लाग्यो। मैले त्यो बलिष्ठ छपपटे टपटुइया पल्टनिसलाई सम्झे, जो मेरो 1949 को नेपाल यात्रामा भीमफेदीदेखि कुलेखानीसम्म साथी बनेथ्यो।
खाकीका वर्दी, गोर्खा टोपी, नाडीमा वेस्ट एन्ड घडी औ खल्तीमा एभरस्मार्ट कलम भिरेको, बोलाइ र हिराइमा कृत्रिमताको मात्र धेरै भएको। उसका त्यस पल्टने कुममा नायकका फिता स्पष्टसँग प्रदर्शन भइरहेका भए तापनि आफूलाई त्यहाँ हवलदार हुँ भनी भनेको थियो। त्यसबेला उसँग 2 वर्षकी बालिका र उसकी पत्नी पनि तामदानमा सवार भएर आएका थिए। किम्ती बनारसी साडी, रेशमी ब्लाउज, खुट्टामा क्रिप्सोलका स्यान्डल, नारीमा लेडिज वाच, हातमा पारसोला औ मनी ब्यागले जरिएकी उसकी पत्नीलाई त्यहाँ आफ्नो पहिरनमाथि गर्व थियो। तर सभ्य संसारका निम्ति त्यो हाँसोको एउटा गहरो गुन्टा मात्र थिए। लोग्नेलाई बात बातमा झपार्ने, मुख छाड्ने उसकी स्वास्नी डाक्टरकी छोरी हो। बेलायतको जुनियर क्याम्ब्रिज पास गरेकी छ भनी ऊ कसैलाई सुनाउँथ्यो। काठमाडौँ पुगेको हप्ता दिनपछि मैले त नायक दम्पतिलाई जादुघरमा भेटेको थिएँ। पुतली सडकमा भाडाका एउटा घर लिएर बसेका छौं, उसले भनेको थियो। नायक बोलिरहेकै थियो, म भने स्मृतिका पाना पल्टाइरहेको थिएँ। मेरै लयमा मैले द्वारमाथिको फोटोमा नजर लाए, उही नायक नायकनी। मलाई अझ यो पनि स्मरण भयो कि उसले आफ्नो नाउँ धनबहादुर बताएको थियो। बोलिरहेको हवलदारको कुरा काटेर सोधे, माफ गर्नुहोला हवलदार साहब, कुरा काटे जस्तो भयो, तपाईको शुभ नाउँ पो सोध्दैछु। धनबहादुर हो। एकपल्ट त नाउँलाई सार्थक रोदन मिश्रित थियो। अरू धेरै कुरा गरेर धनबहादुर सुत्नलाई भित्र पस्यो। मलाई निन्द्रा लागेन। ओछ्यानमै पल्टेर मैले त्यो दिनको धनबहादुर र अहिलेको धनबहादुरको बीचमा तुलना गर्न थाले। मैले चिनेका र देखेका साधारण पल्टनेको फौजमा हुँदाको र पछिको जीवनको पनि तुलना गरिरहे। तर मेरो मन बुझेन। मानव जीवन एउटा नाटक हो जो सुखान्त र दुखान्तमा विभक्त छ। तर साधारण पल्टनेहरूको जीवन त्यो नाटक जस्तै छ जो सदैव दुखान्त भएर नै अन्त हुन्छ। आखिरमा मैले यही फैसला गरे। भोलिपल्ट बाटामा एउटा ग्वालाले सुनायो, भयभरका गहना गुडिया 200-300 रुपियाँ लिएर धनबहादुरकी पत्नी अर्कोसँग पहिला गई। त्यो सुनेर साथीले भने, मलाई त हाँसो उठ्छ यी पल्टनेहरूको जीवन सम्झेर। मैले झट्ट उत्तर दिए, त्यो तपाईको भूल हो।